साइन्स क्लबको जति पनि मेम्बर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद हैन एकदम राम्रो जुन यहाँनिर काठमाडौँमा बस्नुभएको सबैजना यो घर नभएको मान्छेहरूलाई उहाँहरूले एउटा सपोर्ट दिनुभएको छ एउटा भनौँ एउटा मान्छेको भावनालाई बुझेर उहाँहरूले गर्नुभएको छ एकदम मलाई उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेको मैले यहाँ आएर खाना खाएँ खाना एकदम राम्रो छ यहाँनिर बस्ने सुविधा राम्रो छ पानीको सुविधा छ हर कुरो यहाँको क्लबले दिनुभएको छ एउटा एउटा सानो एउटा टुथपेस्ट धरी पनि उहाँहरूले प्रोभाइड गरेर राख्नुभएको छ एकदम राम्रो लाग्यो मलाई एकदम खुसी लाग्यो एउटा चप्पल धरी दिनुभएको छ सबै कुरो फेसिलिटी दिएको छ एकदम राम्रो लाग्यो मलाई यहाँ म अब दक्षिणगरमा देरामा बसेको मान्छे हो त्यहाँनिर मलाई कोठामा बसेको मान्छे अब त्यहाँनिर असुविधा भएको थियो अनि मलाई एकजना साथीले भने यहाँ ठाउँ छ यहाँ लन्च क्लब छ यसमा जाँदाखेरि ठिक हुन्छ भन्नुभयो अनि त्यहाँदेखि म आएँ यहाँ एकदम सेवाहरू राम्रो पाइयो खानादेखि लिएर बस्न सम्पूर्णमय धोएँ सम्पूर्ण कुरोमा सुगर सफा यता त्यता टुथपेस्ट लिएरदेखि लिएर सम्पूर्ण कुरो तौली सम्पूर्ण यहाँ उपलब्ध गराइदिनु भयो यसमा यो क्लबको सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु खाने बस्ने सुविधा हो मेरो घर चाहिँ इलाम हो यहाँ फिलहाल म बालाजी बस्छु अनि यहाँ चाहिँ यो कोभिडको लायन्सको आइसोलेसन सेन्टरमा आउनुभयो होइन सङ्क्रमण चाहिँ के रहेछ सङ्क्रमणको विषयमा चाहिँ एक किसिमको हौवा छ डर त्रास पाइन्छ मान्छेहरूमा होइन यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो मैले चाहिँ कस्तो अनुभव गरेँ भने जुन डर त्रास मान्छेले गर्छ नि त्यो चाहिँ एकदम गलत रहेछ क्या त्यो चाहिँ मान्छेको सोचाइमा मात्रै एकदम गलत हो त्यो यो कोरोना भाइरस भनेको खासै मलाई चाहिँ त्यस्तो लागेन डर लाग्दो चाहिँ लागेन किनभने म मेरो भनेको पोजिटिभ रिपोर्ट आएको 25 नै म यहाँ आएर बसेको छु तर मलाई त्यस्तो फिल चाहिँ भएन यहाँ आएर किनभने म यहाँ आएँ यो क्लबमा म बसेँ तर सबैजना यहाँनिर आएँ मैले भने यस्तो खासै डराउने त केही होइन भन्दाखेरि ओ यस्तो त केही होइन भन्दै गयो अनि यहाँनिर बिहान हाम्रो योगा भयो योगाको म्यामहरूले हामीलाई जुन कुरा दियो झन् हामीलाई त भनौँ न एउटा साहस पाइयो कि योगै रहेछ सबभन्दा ठुलो यसलाई दबाई त केही पनि छैन यसको मेन भनेको चाहिँ एक्सर्साइज नै रहेछ अनि यहाँ चाहिँ तपाईँहरूले औषधि सम्बन्धी के चाहिँ भयो औषधि सम्बन्धी हाम्रो केही पनि भएन हाम्रो भनेको तातो पानी हजुर अनि मेन भनेको फुड किनभने म त एउटा यहाँको एउटा फुड पनि मलाई राम्रो लाग्यो किनभने म त एउटा सेफ हो म 14 इयर्स त मैले सेफ गरेर हिँडिरहेको मैले यहाँ आएर खाना खाएँ खाना एकदम राम्रो छ यहाँनिर बस्ने सुविधा राम्रो छ पानीको सुविधा छ हर कुरो यहाँको क्लबले दिनुभएको छ एउटा सानो एउटा टुथपेस्ट धरी पनि उहाँहरूले प्रोभाइड गरेर राख्नुभएको छ एकदम राम्रो लाग्यो मलाई एकदम खुसी लाग्यो एउटा चप्पल धरी दिनुभएको छ सबै कुरो फेसिलिटी दिएको छ एकदम राम्रो लाग्यो मलाई यहाँ लायन्स क्लबलाई के भन्न चाहनुहुन्छ तपाईँ लायन्स क्लबको जति पनि मेम्बर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद होइन एकदम राम्रो जुन यहाँनिर काठमाडौँमा बस्नुभएको सबैजना यो घर नभएको मान्छेहरूलाई उहाँहरूले एउटा सपोर्ट दिनुभएको छ एउटा भनौँ एउटा मान्छेको भावनालाई बुझेर उहाँहरूले गर्नुभएको छ एकदम मलाई उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँ आफ्नो व्यक्तिगत रूपमा केही सन्देश दिन चाहनुहुन्छ मेरो सन्देश यो छ कि सबैजना अब आउनुहुन्छ यहाँनिर त्यस्तो एकदम यहाँनिर चाहिँ राम्रो छ बस्नुको लागि एकदम सुविधा छ एकदम हावा वातावरण एकदम राम्रो छ उहाँ सरहरूले एकदम राम्रो ठाउँमा बनाएर राख्नु भएको छ र यहाँको लायन्स क्लबको मेम्बरहरू एकदम राम्रो हुनुहुन्छ बुझ्नुहुन्छ त्यही भन्न चाहन्छु धन्यवाद नमस्ते मेरो नाम चाहिँ सम्बोधा तामाङ हो मेरो घर चाहिँ चित्तवन नवलपरासी हो हाल म यहाँ दक्षिण ढोकामा बस्छु दक्षिण ढोका जोरपाटी दक्षिण ढोकामा बस्छु काम चाहिँ म गोकर्णा रिसोर्टमा काम गर्छु गोकर्णा रिसोर्ट गल्फमा अनि यहाँ तपाईँले कस्तो कस्तो किसिमको सेवाहरू पाउनु मैले यहाँ सेवा राम्रो सेवा पाएँ म अब दक्षिण ढोकामा देरामा बसेको मान्छे हो त्यहाँनिर मलाई कोठामा बसेको मान्छे अब त्यहाँनिर असुविधा भएको थियो अनि मलाई एकजना साथीले भने यहाँ ठाउँ छ यहाँ लन्च क्लब छ यसमा जाँदाखेरि ठिक हुन्छ भन्नुभयो अनि त्यहाँदेखि म आएँ यहाँ एकदम सेवाहरू राम्रो पाइयो खानादेखि लिएर बस्न सम्पूर्णमय धोएँ सम्पूर्ण कुरोमा सुगर सफा यता त्यता टुथपेस्ट लिएरदेखि लिएर सम्पूर्ण कुरो तौली सम्पूर्ण यहाँ उपलब्ध गराइदिनु भयो यसमा यो क्लबको सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु खाने बस्ने सुविधा चाहिँ यहाँलाई कस्तो एकदम राम्रो छ एकदम राम्रो छ
चार टाइम खायो खानाको टाइममा खाना एक मिनट पनि तल माथि नगरिकन ल्याइदिनु हुन्छ दस बजे भने दस बजे बेलुका सात बजे दुई बजे बिहान आठ बजे ठक्क ठ्याक्क खानामा केही कम्प्लेन छैन बस्ने सुविधाहरू बस्ने सुविधा पनि एकदम राम्रो छ फाइभ स्टार होटलमा जत्तिकै छ हजुरहरूले पनि यसो गएर हेर्न सक्नुहुन्छ हामीलाई ढाँटेको होइन राम्रो छ यहाँको बढाइ चढाइ कुरो गरेको होइन जस्तो देखेको छौँ जस्तो गरेको छौँ त्यस्तै भनिँदैछ अनि यो लायन्स यो सेन्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ लायन्स क्लबलाई लायन्स क्लबको सम्पूर्णलाई लायन्स क्लबलाई एकदम धन्यवाद दिन्छु अझै पनि योभन्दा पनि अझ यहाँ यस्तो हामी जस्तै मान्छे दुःख पाएको मान्छेहरूलाई हेर्नुभएको छ अझ योभन्दा पनि राम्रो साथले अझ हेर्नु हेर्दै जानुहुनेछ भन्ने मलाई त्यही मैले प्रत्यक्ष राख्दछु हस् धन्यवाद हस् हस्